यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। वैदिक ऋचाहरूमा पौराणिक मन्त्रहरूमा जो व्यक्तिले जस्तो भावनाले भगवानलाई स्मरण गर्दछ सोही अनुसारको कामनाहरू पूर्ति हुन्छन् भन्ने हाम्रा यी वैदिक ऋचाहरूका अनुसार हजुरहरूलाई म स्वागत गर्न आइपुगेको छु। हजुरहरू हेर्दै हुनुहुन्छ यो टेलिभिजन। यो टेलिभिजनका माध्यमबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी स्वागत गर्न चाहन्छु। मेरो समग्र युनिटको तर्फबाट हजुरहरूलाई स्वागत छ। अब हामीहरू हजुरहरूको प्रतीक्षाको घडीलाई पुरा गर्नका लागि पुष महिनाको राशिफल ग्रह गोचर अवस्थामा हजुरहरूको भाग्य कसरी परिवर्तन हुँदैछ, हजुरहरूको भाग्यमा कुन कर्म गर्दा सफलता हुने, कुन कर्म गर्दा विफलता हुने, असफल हुने भन्ने कुराको सम्पूर्ण जानकारी लिएर म आइपुगेको छु। एघारौँ राशि कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई महिनाको प्रारम्भमा आकस्मिक धन, आकस्मिक सुन्दरताका सामग्रीहरू, आकस्मिक द्रव्य वासह कपडा आदि मिल्ने योग देखिन्छ। आमाबाट राय सल्लाह सुझाव लिएर गरेको कर्मले पछिसम्म सफलता मिल्नेछ र कुनै पनि काम गर्दाखेरि हजुरले पछिसम्मको कार्यतालिका बनाउनु होला। पछिसम्मको कार्यतालिका अथवा सेड्युल अनुसार कर्म गर्नुभयो भने हजुरलाई फल मिल्नेछ। कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने बुध ग्रह अथवा बुधबार हजुरले लगानी गर्नुहोस्, हजुरलाई अवश्य पनि राम्रो फल प्रदान गर्नेछ र हजुरलाई यो महिना राम्रो होस् भन्नका लागि दुई नम्बरको अङ्क सेतो रङ पूर्वतर्फको दिशा फलदायी रहनेछ। राशिफलको अन्त्यमा हामीहरू हजुरहरूलाई हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु यो कार्यक्रम अझै राम्रो होस् र हामी अझै हर्षका साथमा उल्लासका साथमा यो कार्यक्रमलाई अझै राम्रो तरिकाले हामी गर्न सकौँ भन्नका लागि हामीहरू हजुरहरूलाई एउटा अनुरोध गर्ने गर्छौँ। सायद अगाडिदेखि यो टेलिभिजन हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मैले फेरि भन्नु पर्दैन, तर जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, दर्शकहरू यहाँ आउनुभएको छ, उहाँहरूका लागि लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न, साथसाथै हामीले केही कार्यक्रमहरू अपलोड गर्ने बित्तिकै हजुरहरू यदि प्राप्त गर्न चाहनुहुन्छ भने त्यो बेल आइकन छ त्यहाँ, त्यसलाई पनि दबाइदिन हामीहरू हार्दिक अनुरोध गर्दछौँ। फेरि अर्को महिना यस्तै यस्तै हजुरहरूका ग्रह गोचर अवस्थाका जानकारीहरू लिएर म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी पाल्ने नै छु। आज्ञा दिनुहोस्। अस्तु, नमस्ते।